शुद्ध मनले आउनु पर्ने हो नि त। टक्क उतापट्टि हिमालको सबै देखिनु त्यो हिमालहरू। फुल्न चाहिँ सब कोपिला भइसकेको रहेछ। फिर्किनु पर्छ क्या अब माथि गएर। माथिबाटै बाटो रहेछ भने माथिबाटै चल्छ। ए जतिसुकै होस् न, अघि भन्दै आयो फेरि मन्दिर भन्दै। सबमा यहाँनिर गुराँसै गुराँस, त्यहाँ पनि यता पनि गुराँस, उता पनि गुराँस। चढौँ न पहिला। कतिवटा अघि पनि त यहाँ आरआर गार्डनबाट निस्किँदै थिएँ। जस गरिराखेको रहेछन् क्या यहाँनिर नि मान्छेले। त्यसो हामी सुरुमा परै जाउँ, पल्लो चाहिँ जहाँसम्म पुगिन्छ अनि मात्रै यता फर्किनुपर्छ। मजा पनि मजा हुन्थ्यो, तर यहाँ पनि राम्रो फुलेको रहेछ गुनास त। पुरै अँध्यारो पो हुने रहेछ त। ए यहीँ हो क्या पानी उम्रेको ठाउँ चाहिँ। जय हो जय जय। पुरै पराबाट पानी रसाउँदो रहेछ नि त यता। दामी हो यार। माथि गुराँस छ, पानी रसाइरहेछ, पुरै धारा झर्ने रहेछ क्या। ठिक छ, त्यो पनि वेस्ट भने दामी छ। पानी परेको छैन। कहिले घाम लाग्छ, कहिले झ्यास्स हुन्छ फेरि। चाहिँ होइन गएर जस्तो लाग्यो मलाई, नेचुरल हो जस्तो लाग्यो। त्यही त मन्दिर जाने बाटो हो क्या त्यो पाथिभरा मन्दिर। अब जुन मन्दिर भनेको यस्तै पहराहरू छ क्या।
दामी जाने त ए यो हो नि त बल्ल तिनजुरे आए जस्तो लाग्यो सानो सानो बुट्टामा पनि यहाँ अब पाथिबाट चढ्नु पर्ने हुन्छ दामी ठाउँ रहेछ ए इपिक भ्यू इज वेटिङ अरे आज बेलुका यहीँ ओए पानी पर्छ क्या आज भाइ आज बेलुका यहीँ तन्ना लाएर सुत्नुपर्छ होला ओए अब तल नझरिकन माथि माथि डाँडै जानुपर्छ यहाँबाट होला हौ छिर्ने यहाँबाट छिर्नुपर्छ होला यो त उता जान्छ होला नि त फेरि यतैबाट अब छिटो पुग्छ होला उतै उता मासतिर निस्किहाल्छ नि हो कोही नै निकै नि डर हिँड्यो माथि टुटे देउराली यो टुप्पातिर चाहिँ दामी खोलेको रहेछ अब सिधै मन्दिर पुगेर लाग्नुपर्छ त्यतै आवे अँध्यारो हुन्छ कस्तो दामी ठाउँ हो यार मलाई त गुनासै नफुले पनि यो ठाउँमा त यार म त घर बनाइदिनु कि अब अनि वरिपरिका दुई ताले घर बनाइदिनु क्या यहाँनिर ए उता हेर गुनासै यार नो रिग्रेट्स दामी ठाउँ छ दामी हो यार तिनजुरे ए कडक स्वर्ग नि हो यार साँच्ची भन्नुपर्दा साँच्ची यहाँनिर नि यो पाखै मात्रै भएको भए पनि मान्छेहरू आउँथे क्या यहाँनिर नि गुराँसको जङ्गल चाहिँ उँधोपट्टि रहेछ नि त यो यहाँ हेर त यता उँधोपट्टि होइन योपट्टि साइड रहेछ क्या गुराँसको जङ्गल सबै गद्दाटा तान्नु पऱ्यो 24 घन्टा तानिदिनु पऱ्यो अब भोलि गइहाल्छ ओए जय माता पुरै यार अन्धेर आऊ छिटो जय माता
ए जय माता। छिर्न मिल्ने रहेछ जुत्तै खोल्नु मिल्छ होला जुराब त प्रायः जस्तो ठाउँमा ए तर ओरेबाट गरौँ भनेर माथि यहीँ तलतिरैबाट यसो घन्टी सन्टी बजा शुद्ध मनले आउनु वर्ल्याङ लड्न मन लाग्छ दाटै चल्दैन यहाँ छैन उज्यालोमा त कल्पना गर्ने बस्नु दामी खुल्दै पनि हुने यार एकछिन त ठिकै भाइ हिउँ पर्छ है हिमपात आम्मामा उडाउँछ है क्या दामी दामी Tinjure for you. दामी यार ए पन्जा चस्मा चिल ब्रो चिल कस्तो दामी ठाउँ यार पुरै तमातमा फेरि गुडे कडक ठाउँ यार साँच्ची तर क्या एउटा कुरा चाहिँ मलाई अचम्म लाग्यो क्या त्यो तलको ढुङ्गामा गएर कसले चाहिँ त्यो माथि ढुङ्गा राख्यो क्या उता हेर न त्यसमा पनि ढुङ्गा ढुङ्गा बनाइराखेको छ क्या त्यहाँनिर अब हामीले गुराँसतिर लाग्नुपर्छ
उसले बनाएको हाम्रो डेस्टिनेसन त परको पाऊ तिनजुरे पाँचभेरा मन्दिर मेन ठाउँ चाहिँ यतापट्टि फुलेको गुराँस फुलेको चाहिँ यता छ त्यही भएर आउँदाखेरि उता जानुपर्ने हुन्छ सिल्भर टावर बन्दै रहेछ यो ठाउँ पनि दामी फुलेको छ फुलेको गुराँस त तलसम्म राख्दैछ हामी हिजो तल जङ्गलतिर लाग्थ्यौँ आज हामी नागी जान्छौँ यही बाटो जाउँ अनि एकछिन टाइम त्यसैलाई निकालौँ न त्यही हो पछाडिको अस्ति फुटेको हाम्रो झापाबाट सबैभन्दा छेउमा पर्ने सबैभन्दा राम्रो ठाउँ यही होला यार कस्तो दामी दामी थुम्काहरू क्या सब यता गुराँस कस्तो यो भ्यू नै अलग हुन्थ्यो क्या ठिकै छ तैपनि सन्तोक मान्नुपर्छ क्या हामीले आज खुल्ला भइदिरहेको छ ढुङ्गाहरू भ्यू पोइन्ट नेचुरल भ्यू पोइन्ट हाम्रो झापाको सङ्गीतकार ड्राइभरहरू पनि त्यहाँ आउनुभएको रहेछ हर्नबाट सङ्गीत बजाउँदै हुन्छ तल तिनजुरेमा चाहिँ एकदम भिड पुरा आज शनिबारको दिन भएर भिड छ मान्छेहरू टक्क सब आउने फोटो खिच्ने के हो यहाँबाट सर्टकट यस्तो हुँदै के हो त नेपाली इन्जिनियर बी लाइक इतना घुमाने का क्या जरूरत है तल यो पार्किङ बनाएको होला सायद त्यहाँदेखि तल पनि गुराँसै गुराँस छ
यहाँ आउनुको मेन कारण नै त्यही हो मान्छे थोरै छ नि अनि कसरी ननिकाली यस्ता के हो मान्छे पनि सब हालेको त्यसले म जे भन्छु ठ्याक्कै क्या कपी पेस्ट हान्दिएको यही एकचोटि यताबाट निस्किने हिमाल पनि छोपिँदै गयो यार हो त यो कुन चाहिँ गजडीको काम हो यार यो चाहिँ यार यस्तो चाहिँ गर्नु हुँदैन यार साँच्चै बरु यस्तो यहाँ फोहोर फाल्नेहरूलाई चाहिँ 10,000 रुपियाँ जरिमाना भन्नु छ नि यार गुराँस टिप्नेलाई चाहिँ 5,000 गुराँस टिप्नेलाई 5,000 फोहोर फ्याँक्नेलाई छैन कि सबै आउँथ्यो त यार बोत्तलै बोत्तल तिम्रो आवाज सुनिदिउँ यार जनताले यता उँधो पनि दामी आज त हिजो यो क्लियर केही देख्नै पाएन नि तलको जङ्गल पनि पुरै रातै भएको छ र उतापट्टि हिमालको सबै देखिनु त्यो हिमालहरू वरिपरि यसो परिक्रमा घुमाइसक्यो आज त मेन दिन जय माता की Ver.